नरेश भट्ट नाङ्गिएका काला करतुतहरू उनका बिस्तारै बाहिरिरहेका छन्। नरेश भट्टले ममता काफ्लेलाई गायब बनाएकै हुन्। आखिर जसरी पनि नरेश भट्ट नै दोषी हुन् भन्ने हरेक प्रमाणहरू छरपष्ट भइरहँदा अहिले पछिल्लो समय अमेरिकी पुलिस प्रशासनले नरेशको बचाव गरेको हो त भन्ने धेरैमा प्रश्न उठिरहेको छ। आउनुहोस् आज नरेश भट्टसँग मिलेमतो गरेर नरेशका साथीहरू को को थिए, ममता काफ्ले प्रकरण अर्थात् ममता काफ्ले बेपत्ता प्रकरणमा को को जोडिएका छन्, नरेश भट्टले मात्रै यति ठुलो योजना बन्न सके, आखिर अमेरिकी पुलिस प्रशासनलाई नै माथुवाइदिएका छन्, अनुसन्धान गर्नमा यति धेरै कठिन भएको छ, जहाँ नरेशको मात्रै संलग्नताले यति कठिनाई आयो त अमेरिकी पुलिस प्रशासनमा भन्ने कुराहरू उठ्नु जरुरी पनि छ। किनकि अमेरिका भनेको विश्वकै सबैभन्दा शक्तिशाली देश, जहाँ हरेक कानुनहरू एकदमै कडा रूपमा प्रस्तुत हुने गर्छ, तर यहाँ नरेश भट्टले नै अमेरिकाको धज्जी उडाइदिएका छन्। एकजना नेपाली जसले अहिलेसम्म उनले कसरी प्रमाणहरू छुपाउन सफल भए यी सम्पूर्ण कुराको आज तपाईँलाई विस्तृतमा जानकारी दिँदैछौँ। दर्शकबिन, पछिल्लो समय ममता काफ्ले प्रकरणले धेरैको होस उडेको छ। एकजना व्यक्तिलाई यसरी संसारबाटै गायब गर्न सक्छ भन्ने धेरै प्रश्नहरू उठेका छन्। तर अहिले ममता काफ्ले प्रकरणमा नरेश मात्रै जोडिएका छैनन्, नरेशसँग धेरै व्यक्तिहरू जोडिएका छन्। बिस्तारै नरेशसँग जोडिएका व्यक्तिहरूको पनि पर्दाफास हुँदैछ। अहिले एकजना नारिया भन्ने एकजना विदेशी महिला जोडिएको कुरा तपाईँहरूलाई अवगत छँदैछ। हामी त्यस विषयमा पनि कुरा गर्नेछौँ। ती नारीको हुन् त ती नारिया भन्ने नारी ममतासँग पनि निकै नै निकट छन्, र ममता काफ्लेसँग मात्रै होइन नरेश भट्टसँग पनि उत्तिकै निकट छन् ती व्यक्ति, र ती व्यक्ति नै ममता काफ्लेलाई जसरी गायब बनाइएको छ त्योमा ती व्यक्ति पनि संलग्नता छन् भन्ने ठुलो आधार भने जुटेको छ। किनभने ती व्यक्तिले ममता काफ्ले खोजी अभियान भनेर एउटा अभियान चलाइन्, जसबाट उनले धेरै पैसाहरू, थाहा छ तपाईँलाई नेपालीहरू यति भावनामा बहकिन्छन्, जसले धेरै पैसाहरू कलेक्ट गरिदिए अर्थात् धेरै पैसाहरू जम्मा भयो उक्त गोफन्ड भन्ने नामक आइडीबाट लगभग अमेरिकी डलर 20-25 हजार नै जम्मा भयो, जसको नेपाली मूल्य चाहिँ 30-35 लाख हुन आउँछ। त्यति धेरै पैसा कलेक्ट गरेर त्यो पैसा कहाँ फालिन् ती व्यक्तिले भन्ने कुनै टुङ्गो छैन, तर ती व्यक्ति र नरेशको मिलेमतो भएको भने खुलाएको छ। ती व्यक्ति नरेशको एउटा पर्सनल आइडीमा साथी छन्, र उनी साथी भइसकेपछि ती बिच केही कुराहरू, गोप्य कुराहरू भएको पनि खुलाएको छ, जहाँ ममता काफ्लेलाई गायब बनाउनु पर्छ भन्ने जस्ता कुराहरू पनि त्यस आइडीमा देखिएका छन्। जहाँ नरेशले भनेका छन्, यदि ममता मेरो पछाडि नै जबरजस्ती लाग्यो भने त्यसलाई कसरी सिद्ध्याउनु पर्छ त्यो मलाई थाहा छ भन्ने जस्ता शब्दहरू पनि उनले प्रयोग गरेका छन्। त्यहाँ त्यो छरपष्ट देख्न सकिन्छ। त्यस्तै अन्य भिडियोहरू सार्वजनिक भएका छन्, ती भिडियोमा पनि नरेश भट्टको चरित्रबारे पूर्ण रूपमा सबै दर्शकहरूले बुझ्ने गरी नै छरपष्ट उनको चरित्र देखिएको छ। उनले ममतासँगै बसेको गाडीमा उनले भनेका छन्, ममता म कुनै कुइरिनी केटीसँग अर्थात् गोरी केटीसँग लागेर नग्न भएपछि ऊ कति इम्प्रेस बाथी भन्ने शब्दहरू बोलेका छन् ममता काफ्लेसँगै हुँदा। यस्ता धेरै प्रमाणहरू छन् जसले नरेश भट्ट एक्लै संलग्नता छैन यो घटनामा भन्ने कुरा पुरै देखाइएको छ। तर अमेरिकी पुलिस प्रशासनले अहिले नरेश भट्टलाई निर्दोष साबित गर्न खोज्दैछ। यदि नरेश भट्टको केसमा नरेश भट्टलाई जति समय अनुसन्धान गर्नुपर्ने हो त्यो समयभित्र ममता काफ्लेको कुनै टुङ्गो लागेन भने नरेश भट्ट दोषी होइन, निर्दोष भएर छुट्नेछन् अमेरिकाबाट। उनलाई दोषी भन्न मिल्दैन, किनभने कुनै पनि प्रमाण नभएपछि नरेश भट्ट दोषी हुने छैनन्। त्यहाँ अहिलेसम्म प्रमाण जुटाउन सकेको छैन, नरेश भट्टलाई दोषी बनाउनको लागि कुनै प्रमाण जुटेको छैन, र केही तर नरेश भट्टले नै त्यहाँ हत्या गरेका हुन् भन्ने प्रमाणहरू भने धेरै व्यावहारिक रूपले हेर्ने भने धेरै कुराहरू देखिसकेको छ। किनकि उनको मास्टर बेडरुमदेखि बाथरुमसम्म मान्छेलाई लतारिएका रगतका छिट्टाहरूदेखि धेरै कुराहरू त्यहाँ छरपष्ट देखिएको छ। र नरेश भट्टले पुलिस प्रशासनमा जुलाई 27 ममता काफ्ले हराएको भनेर सार्वजनिक गरेका छन्, र विभिन्न अन्तर्वार्तामा भने उनले जुलाई 31 हामीले सँगै बेलुका डिनर गरेका थियौँ भनेर पनि भनेका छन्। यसरी हेर्ने हो भने चाहिँ नरेश भट्टको संलग्नता र नरेश भट्टले नै गायब गरेको व्यावहारिक रूपमा छरपष्ट देखिएको छ, तर कानुनी रूपमा भने त्यो प्रमाणित भएको छैन। त्यसैले पनि अमेरिकी पुलिस प्रशासनबाट उनले कहिल्यै सजिलै उम्किन पाउने अवसर त आउँदैन भन्ने पनि धेरैको प्रश्न उठेको छ। त्यो अवश्य पनि आउन सक्ने सम्भावना लगभग 70% सम्भावना पनि छ, किनभने अहिलेसम्म त्यस्तो नरेशलाई थुन्नै पर्छ र नरेश
एकदमै दोषी नै हुन् भन्ने कुरा प्रमाण भेटिएको छैन। अहिले अमेरिकाको अदालतमा गएको यो प्रक्रियामा नरेशले अङ्ग्रेजी टर्महरू नबुझेको र उनलाई ट्रान्सलेट गर्नको लागि नेपाली व्यक्ति चाहिने अर्थात् नेपालीमा भनिदिनको लागि कोही ट्रान्सलेटर चाहिने भनेर उनले माग गरेका छन्। लाग्न सक्छ नरेश त अमेरिकाको आर्मीमा भर्ना भएको मान्छे अङ्ग्रेजी प्रष्टसँग आउँछ किन खेल खेलेको होला भन्ने लाग्न सक्छ धेरैलाई। तर त्यसमा भने अदालती टर्महरू धेरै नेपालीलाई नेपाली अदालतकै टर्महरू थाहा नहुन सक्छ। त्यसैले नरेशलाई भने अङ्ग्रेजी अदालतका अङ्ग्रेजी टर्महरू थाहा नहुन सक्छ, यो भने स्वाभाविक कुरा हो। तर नरेश भट्टलाई नरेशका वकिलहरूले दोषी नै छ, जमानतमै छुटाउनुपर्छ भनेर योभन्दा पहिले नै धेरै पहल गरेका थिए, तर त्यो सम्भव भएको थिएन। अहिले पछिल्लो समय भने त्यो सम्भव हुँदै गएको छ, किनभने नरेशका वकिलले भनेको अर्थात् नरेश निर्दोष नै छन् भनेका कुराहरू धेरै लाग्दै आएका छन् र ती नादियासँगका प्रमाणहरू जुटेपछि अब केही सहयोग मिल्छ कि तथ्य सत्य के हो बाहिर निस्किनको लागि भनेर धेरै अहिले प्रमाणहरू जुटेका छन् र ती नादिया भन्ने व्यक्तिले नरेश र ममताकी छोरीलाई चाहिँ पालन पोषणको लागि भनेर उनले पालन पोषण गर्नको लागि सहयोग मिलोस् भनेर उनले पैसाहरू कलेक्ट गरेकी थिइन्। तर ती पैसाहरू कलेक्ट गरेर उनले नरेश भट्ट र ममता काफ्लेकी छोरीलाई चाहिँ आफैले पाल्नुपर्छ भन्ने जस्तो माग गरिसकेपछि अहिले नेपालीहरूले आवाज उठाएका छन्। त्यहाँ ममताको यहाँदेखि अर्थात् नेपालदेखि अमेरिकासम्म पालन पोषण गर्नको लागि अर्थात् ममताको छोरीको हेरचाहको लागि भनेर ममताका दाई र ममताका आफन्तीहरू गएका छन्। तर तिनलाई नदिने र ती नदिया भन्ने व्यक्तिले नै ती बच्चाको हेरचाह गर्न मैले नै पाउनुपर्छ भन्ने जस्ता मागहरू राखेकी थिइन् र यसपछि चाहिँ धेरै शङ्का जुटेर उनलाई अहिले पुलिस प्रशासनले लगेको छ र फेरि पछिल्लो समय अहिले पुलिस प्रशासनले कस्तो प्रमाणहरू बनाउँदैछ भने ती व्यक्तिलाई चाहिँ कसैले कालो कारमा हालेर ममतालाई जुलाई 31 चाहिँ त्यहाँदेखि उनको जुन घर छ त्यो घरको अगाडिदेखि लगेको र ममता अहिलेसम्म जीवितै हुन सक्ने पनि हुनसक्छ र कसैले किडन्याप गरेर लिएको हुनसक्छ भन्ने जस्ता प्रमाणहरू बनाउनमा निकै नै व्यस्त रहेको छ अहिले नरेश पक्षका व्यक्तिहरू। र ती नादियालाई चाहिँ कस्तो कारवाही हुनुपर्छ त, अब नादियाले साँच्चीकै नरेश भट्टको छोरी पाल्न पाउनुपर्छ त, उनको अधिकार के त? नरेश भट्टको त्यो पैसा कलेक्ट गरेकै आधारमा तिनले छोरी पाउनुपर्छ भन्ने चाहिँ हुँदैन, किनभने रगतको नाता हुन्छ र रगतको नाताले चाहिँ ममताका आफन्तीहरूले ममताकी छोरीको हेरचाह गर्न पाउनुपर्छ र ती व्यक्तिलाई चाहिँ अब यदि दोषी देखिएमा ती व्यक्तिलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने सबैले कमेन्ट बक्समा लेख्नुहोला र ममताको लागि ममताको न्यायको लागि सबैले कमेन्ट बक्समा ममताको न्यायको लागि माग गर्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा सोध्नुहोला र नरेश भट्ट र नदियाको बारेमा तपाईँलाई केही जानकारी छ भने पनि कमेन्ट बक्समा लेख्नुहोला। यदि बाहिरदेखि हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ सबै कुरा तलको कमेन्ट बक्समा तपाईँहरूलाई जिम्मा दिँदै आजको यो विषयवस्तुबाट बिदा हुन्छु। भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि छोडिदिनु होला।